नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हाम्रो नेपालको अहिलेको राजनीति अब कुन बाटोबाट हिँडेर कुन मोडमा पुग्नेछ, यसको गन्तव्य के हुनेछ भन्ने बारेको आजको हाम्रो मूल बहसको विषय बन्नेछ। र महत्त्वपूर्ण सवाल चाहिँ संसदको पुनर्स्थापनापछि दुईवटा कुरा देखिएको छ। एउटा पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षसँग पुनर्स्थापना भइसकेपछि गर्ने के हो भन्ने बारेमा एउटा प्रश्न खाका देखिएको छैन, किनभने संसद पुनर्स्थापनाको 1 महिना भइसकेको छ। तर त्यो संसदले न नयाँ सरकार दिन सकेको छ, न यही सरकार नै अबको सरकार हो भनेर यसलाई वैधानिकता दिन सकिरहेको छ। अर्थात् संसदको पुनर्स्थापना भनेर ती पक्षहरूले भने, तर उनीहरूले त्यस अनुकूलको काम गर्न सकेका छैनन्। अर्को महत्त्वपूर्ण कुरा, संसदको पुनर्स्थापना हुनुपर्छ भन्ने, संसद विघटन गर्ने असंवैधानिक कदम हो भन्ने पक्षहरूको बीचमा संसदको पुनर्स्थापना भइसकेपछि मेलमिलाप देखिएको छैन। यसको कारण के? र यो कुरा भइरहँदाखेरि प्रधानमन्त्रीले शीतल निवासमा भएको सर्वदलीय बैठकमा, त्यसपछि भएका सार्वजनिक अभिव्यक्तिहरूमा निरन्तर फेरि पनि निर्वाचनको कुरा गरिराख्नु भएको छ र त्यो अर्ली इलेक्सनको कुरातर्फ नै प्रधानमन्त्रीले किन जोड दिइराख्नु भएको छ? ध्यान दिनुपर्ने कुरा चाहिँ संसदको पुनर्स्थापना भएपछि सरकारले संसदलाई बिजनेस दिएको छैन र चुनावको कुरा जस्टिफाई गर्ने कोसिस सरकारले गरिराखेको छ। यसले के सङ्केत गरेको छ? आजको अङ्कको हाम्रो मूल विषय यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ डाक्टर प्रेम शर्मा। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब काठमाडौँमा मात्र होइन, बाहिर पनि घुमिराख्नु भएको छ, मानिसहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको छ, उनीहरूको मन पनि मुटु पनि हात पनि छामिराख्नु भएको छ। अलिकति कुरा गरौँ न। जस्तो चाहिँ काठमाडौँमा त एक खालको माहौल छ, बाहिर गएर बुझ्ने हो भनेदेखि अहिलेको यो राजनीतिक घटनाक्रम, संसद विघटन, संसद पुनर्स्थापना, प्रतिगमन रे होइन रे, यी चिजहरूलाई मानिसहरूले कुन रूपमा लिइरहेका छन्? सर्वप्रथम त सर्वसाधारण जनताहरूले देशमा के भइरहेछ भन्ने कुराको विषयमा धेरै जिज्ञासा र चासो राखेको भेटिँदैन। तर राजनीतिक क्षेत्रमा लागेका दलका कार्यकर्ताहरूलाई चाहिँ एउटा नयाँ सन्देश गइरहेको मैले आभास पाएँ। म हिजो मात्रै उपत्यका छिरेको केही दिन म बाहिर थिएँ र त्यहाँ सबै दलका कार्यकर्ताहरू उपल्लो तहका नेतृत्व वर्गसित पनि मेरो कुराकानी भएको थियो। जस्तै सङ्घीय सांसदहरू, प्रदेश सांसदहरू पनि थिए, अनि नगरपालिकाका पदाधिकारी, गाउँपालिका पदाधिकारीसित पनि मेरो त्यो कार्यक्रम थियो। त्यसो हुँदा उहाँहरूको अनौपचारिक तरिकाले मैले बुझ्दाखेरि के देख्दछु भने अहिले आफ्नो दलका नेताहरू कता कता निकम्ब उन्मुख भइरहेको उहाँहरूलाई आभास भएको कारणले चाहिँ उत्तौलो तरिकाले विगतमा जस्तो आफ्नो दलको नेताको एउटा अन्य अन्धोभक्त तरिकाले नलागेर नेताहरूको काम कर्तव्यबाट अलि हामी पनि जनमानसमा अलि स्पोइल भयौँ कि अथवा अलिकति त्यति नाङ्गियौँ कि भन्ने किसिममा अनुभव भइरहेको मैले पाएको थिएँ। र उहाँहरूले अब चाहिँ कुनै नेताको दल विशेषलाई बोकेर अथवा एडभोकेट गरेर बहस पैरवी गरेर हिँड्ने कुरा उहाँहरू चाहिँ अलिकति सतर्क भएको देख्छु। दलप्रति त उहाँहरूको आस्था छँदैछ होइन, तर व्यक्ति विशेषको तर्फ चाहिँ उहाँहरूको मोह चाहिँ अलिकति ह्रास आएको मैले अनुभव गरेको थिएँ। हिजो जस्तो त्यो चिरा पर्ने, एउटा नेतालाई देवत्वकरण गर्ने, अर्कोको दानवीकरण गर्ने त्यो छैन। अहिले मौनतर्फ उन्मुख भएको मैले पाएको छु। यो चाहिँ अलिकति हाम्रो सोसाइटी अलिकति म्याच्युर्ड हुँदै गएको सङ्केत हो कि अन्तर्मुखी हुँदै गएको? होइन, त्यो अलिकति परिपक्वता हुँदै गइरहेको दलीय शासन प्रणालीमा अब हामीले अहिले देखिरहेको छौँ कता कता प्रश्नवाचक चिन्ह आइरहेको अवस्था छ नि त। त्यसो हुँदा कुनै पनि दलहरूले एउटा संस्थागत रूपबाट विकास गर्दै, यसलाई सङ्गठनित रूपबाट सुदृढ गर्दै आफ्नो सिद्धान्त, दलीय सिद्धान्तलाई प्रशिक्षण गरेर कार्यकर्तालाई तिखार्दै अगाडि नगएको अवस्थामा र दलका नेताहरू सत्तामा पुगिसकेपछि जनताले त्यत्रो अभिमत दिएर पठाइसकेपछि उहाँले दिनुपर्ने जुन सेवा प्रदाय गर्नुपर्नेको ठाउँमा उहाँले बाचा गरेका कुराहरूमा उहाँहरू चाहिँ चुकिरहेको अवस्थामा अब भागभण्डा र अंशभण्डाका उसमा उहाँहरू फसिरहेको अवस्था र
गैर दलीय चरित्र हाबी भइरहेको अवस्थामा कता कता राजनीति शून्यता उन्मुख भइरहेको देशको राजनीतिक परिस्थितिलाई जनता तथा कार्यकर्ताले अलिकति सशङ्कित भएर अवलोकन गर्दैछ। यो चाहिँ आम जनतामा अलिकति म्याच्युर्ड हुँदै गएको सङ्केत हो। कार्यकर्ताको कुरा गर्दा नि डाक्टर साहब, कार्यकर्ताहरू चाहिँ त्यत्तिकै म्याच्युर्ड छन् कि उनीहरू चाहिँ एउटालाई धुप बत्ती बाल्ने अर्कोलाई चाहिँ नि होइन, त्यो दाउमा त छन्। फेरि त्यो कुनै अब उहाँहरूमा परिपक्वता नभएको कारण के हो त भने दलले आफ्नो सिद्धान्त, आफ्नो सङ्गठन, आफ्नो नीति, कार्यदिशा र देशको स्वार्थ र देशको हित के हो भन्ने उन्मुख नभएका कारण दलले त्यो काममा चुकिरहेछ, किन प्रशिक्षण छैन नि। तर हरेक दलको त चाहिँ नि सिद्धान्त छ नि, सङ्गठनको स्वरूप छ, लक्ष्य छ। जस्तो हामी कहाँ कम्युनिस्ट पार्टी भनिसकेपछि ऊ समाजवादी, पर जाँदा साम्यवादी, नत्र भने अहिलेको लागि समाजवादी, त्यसमा च्युत भएका छन् उनीहरू। अब तपाईँले यो दल चाहिँ सिद्धान्त छ भन्नुभयो, अलिकति मलाई गाह्रो छ। म राजनीतिशास्त्र विद्यार्थीलाई दलको सिद्धान्त भनेको कुरो उहाँहरूको कागजमा छ, लेखिएको छ, तर व्यवहार र कार्यक्रममा त छैन नि त। एउटा दल होइन कि सबै दल? होइन, सबै दल। काङ्ग्रेस, अब अहिले देखिएको दल भनेको खास म के गरेँ, दुईवटा दल हो, नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा भनौँ, अथवा अहिले नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र यता नेकपा एमाले, यी दलहरू हुन्। तर यिनीहरूको त्यो कहाँ चरित्र भेटिन्छ र छामछुम गर्नै पर्ने अवस्था छ त। त्यसै कारणले त स्थिति नाजुक उन्मुख भइरहेछ, गैर दलीय चरित्र हाबी भइरहेछ। नेपाली काङ्ग्रेसमा पनि त्यस्तै स्थिति छ, यता नेपाल कम्युनिस्ट पार्टीमा पनि त्यस्तै स्थिति छ, नेकपा माओवादी केन्द्रमा पनि त्यस्तै भएर देखिया छ त। देख्नु भएन प्रमाणहरू र उनीहरूले त्यो आधारभूत चरित्र पनि किन गुमाइरहेका छन्? अब यो पहिलो कुरो त दलहरूलाई गोलबन्द गर्ने भनेको सिद्धान्तै हुन्छ, उहाँहरूको कार्यक्रमै हुन्छ, नीति हुन्छ, र एउटा सङ्गठनमा एउटा अनुशासित तरिकाले अगाडि बढ्ने, सबैलाई समेटेर लैजाने उहाँहरूको नीति हुन्छ। त्यसको अभाव भइरहेको अवस्था छ। जस्तै यहाँ त देखिरहेछ, 5 वर्षलाई दलको सभापतिमा निर्वाचित भयो, अनि हारेको व्यक्ति फेरि हाराहारीमा दौडिरहेको भेटिन्छ। होइन, हारेको व्यक्ति जस्तै नेपाली काङ्ग्रेसमा भनौँ न, रामचन्द्रजी प्रत्येक शेरबहादुर देवका कार्यक्रममा किन त्यहाँ गएर विमति राख्दै बोल्नुहुन्छ? उहाँलाई त्यो अवसर किन दिन्छ त्यो पार्टीले? त्यो त होइन त। उहाँले 5 वर्षलाई त धैर्य त पुरो शेरबहादुर देवको नेतृत्वले स्वीकारेर जान पर्यो। आफ्नो सङ्गठन विस्तार गर्दै गएर, आफ्ना कार्यकर्ता सङ्गठन गर्दै गएर, अब त्यो पदमा म पुग्ने हो, शेरबहादुरजी काम गर्न सकिराख्नु भएको छैन भने त्यहाँ जाने हो नि त। मञ्चमा बोलेर त कुनै सार्थक त हुँदैन। हेर्नुहोस्, यो जनतासित, मतदातासित, कार्यकर्तासित डराउने हो दलका नेताहरू। दलको नेतासित डराउनु पर्ने होइन नि त। त्यस्तै गरेर त अहिले नेकपा एमालेमा यो विभाजन आइरहेको अवस्था, यो हामीले स्वीकार्न पर्दैन र। दलभित्रको महाधिवेशनले निर्कुल गरेको पार्टी अध्यक्ष त केपी शर्मा ओली हो त, अनि हाराहारीमा दगुर्न मिल्ला र। नेकपा माओवादीमा पनि, माओवादी केन्द्र पनि निर्वाचित, हेटौँडा निर्वाचित भएको कमरेड प्रचण्डलाई एकल छत्रतर नेतृत्व दिन नसकेको अवस्था त त्यो दलभित्र उहाँहरूले त्यो प्रशिक्षण गर्न नसकेको नतिजा होइन र। यो रामबहादुर बादल र टेकबहादुर राजे माझी लगायतले जुन अहिले साथ छोड्न खोजिराख्नु भएको छ, त्यो त दलीय चरित्रभित्र त मिलेन नि। त्यसमा त मलाई त कता कता के शङ्का लागिरहेछ भने नेपालमा यो दलीय व्यवस्थामा कता कता आँच उन्मुख भयो कि, अथवा दलीय व्यवस्थाको संस्कारमा, शासन प्रणालीमा हामी शासन गर्ने क्षमतामा अलिकति प्रश्नवाचक चिन्ह आए कि, अथवा यसमा हामी पुनर्विलोकन गर्नुपर्ने अवस्था जान्छ कि भन्ने तरिकाले सोच्ने बेला आइरहेको बडा गम्भीर अवस्थातर्फ हामी उन्मुख छौँ। दलीय व्यवस्थामाथि नै सङ्कटको सङ्कट छ। हेर्नुहोस् त, यत्रो संविधानमा लेखिएका प्रावधान विपरीतको संसद विघटनपछि फेरि संसद पुनर्स्थापना त न्यायपालिकाले गर्यो रे, उसको आफ्नो दायित्वभित्र सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको क्षेत्रबाट गरियो। तर त्यसको पालना भएको खोइ त नि। नैतिकता, राजनीति त जिरो भइसक्यो। अर्को के भएन भन्दाखेरिमा, अब केपी शर्मा ओलीले तपाईँले सुरुमै भनिसक्नुभयो, तपाईँका दर्शकहरूलाई, श्रोतालाई देखाइसक्नुभयो कि अझै पनि चुनावको कुरा आइरहेछ। आवश्यकता के हो त? त्यसै कारण चुनाव भनेको त जनताको अभिमतलाई सर्वोपरि, अथवा जनताको
सार्वसत्ता अधिकारलाई सर्वोपरि ठान्ने माध्यम हो नि त। त्यसो हुँदा त्यो उन्मुख गइरहेको त यसलाई मैले सकारात्मक तरिकाले लिँदछु, किनभने केपी शर्मा ओलीको हिजो त्यो प्रावधान विपरीतको काम चाहिँ त्यो गलत थियो। तर अब आएर उहाँले जे खोजिरहनु भएको छ त्यो जानेर या नजानेर संविधानमा प्रावधान भएर या नभएर उहाँले जुन कदम चाल्नुभयो त्यो अत्यन्त गैर र संवैधानिक शासन प्रणाली अथवा यो संसदीय प्रणाली विपरीत थियो। तर कता कहाँ राज्यका अन्य अङ्गहरूले पनि एउटा ठाउँमा ल्याइसकेपछि त उहाँले नैतिकताको आफूलाई सोच्नुपर्ने कुरा पनि आउँथ्यो होला। र अरू दलको पनि यहाँ उहाँको ओलीको मात्र नैतिकता सवाल छैन। अरू दलले सडक आन्दोलन गरेका थिए त खोइ त समर्थन फिर्ता ल्याएको हेर्नु त यो गैर चरित्र भएन र यो संसदीय व्यवस्थामा यस्तो चिज पनि चल्छ र यहाँनिर एउटा रोचक पक्ष रुचाइराख्नुको उहाँ केपी शर्मा ओलीको सरकारलाई रुचाइराख्नुको अर्थ के हो त नि? त्यत्रो सडकबाट पुनर्स्थापना गर्छ केपी शर्मा ओलीलाई हटाउँछु भनेर यता भाषा गर्ने जनताको अगाडि गर्ने निमुख जनताहरूलाई ल्याएर काठमाडौँमा प्रदर्शन गर्ने शक्ति देखाउने अनि अहिले आएर के गरेको त नि यो नाटक फेरि गम्भीर अवस्था छैन र संसदीय व्यवस्थाको अभ्यास यही हुन्छ र नैतिकता दुईतर्फै छ। प्रधानमन्त्रीलाई पनि संसदको पुनर्स्थापनापछि उहाँले नैतिकता प्रदर्शन गर्नु पर्थ्यो, राजीनामा दिनु पर्थ्यो, दिनु भएन। यता विपक्षी मोर्चा भनौँ न जसले चाहिँ प्रधानमन्त्रीको कदम गलत छ भने त पुनर्स्थापनापछि उनीहरूले सरकारलाई हटाउनु र अर्को सरकार गर्नु त कर्तव्यमा चुक्नु भएन उहाँहरूको नैतिकता रहेछ त उहाँको पनि छैन त। पहिलो कुरा त्यसो हुँदा उहाँले अहिले पनि नैतिकताले सदनमा बसेर नैतिकताको कारण तपाईँ राजीनामा देऊ भनेर भनिराख्नु भएको छ। केपी शर्मा ओलीसित नैतिकतै छैन त के दिने हो त नि? नभएको चिज के दिने हो उहाँले? कुरो त यसो हो नि त। नैतिकता भए पो दिने हो, छैन। कसैको नैतिकतै थिएन त भने कसैसित आफ्नो नैतिकता छैन, नैतिकता कसैसित मागेर पाइन्छ र? तर तपाईँ नैतिकता छैन मसित माग्ने। तर डाक्टर साहब जस्तो एउटा राजनीतिक प्राणी एउटा कार्यकारी प्रमुखसँग पनि नैतिकताको खडेरी भयो भने त बडा समस्या हुन्छ। त्यो के भने दलीय तहबाट मैले यो बहसको कुरा गरिरहेको छु तपाईँसित। तर अन्तर्राष्ट्रिय अभ्यास र संसदीय शासन प्रणालीभित्र त त्यो त सर्वोपरि सवाल हो नि त। अति जरुरी छ, अति जरुरी छ नि त जुन चिज हाम्रो जुन छ। र देखियो कि मैले कता कहाँ यो भनेपछि प्रधानमन्त्री जसले सत्ता सञ्चालन गरिराख्नु भएको छ उहाँमा नैतिकताको खडेरी देखियो पक्कै पनि। यता विपक्षी मोर्चाहरूसँग पनि नैतिकताको एउटा चाहिँ ठुलो भण्डार भएको त भेटिएन, त्यहाँ पनि भेटिएन। एउटा कुरा भनौँ न डाक्टर साहब, जस्तो चाहिँ हिजो यो अलोकतान्त्रिक हो, असंवैधानिक हो र प्रधानमन्त्रीको कदम प्रतिगमन हो पनि भने नि होइन? त्यो शब्द जार्गनहरू प्रयोग गर्नु त कुनै आश्चर्य होइन। त्यो भन्ने पक्षले आज गठबन्धन निर्माण गर्न नसक्नु भनेको चाहिँ नि संसदीय खेलभित्र प्रधानमन्त्री सफल भएको पनि त हो नि। बेसकेरी त्यही भएर मैले भने त्यो केपी शर्मा ओलीको कदमहरूलाई कता कता हामीले हेर्दा तुलनात्मक तरिकाले हेर्दा बेस्ट एमङ द वर्स्ट सिचुएसन भयो कि अहिले स्थिति गम्भीर छ। कुनै पनि दलको तागत पनि देखिएन। मैले त अझ विगतदेखि भन्दै आएको छु अहिले हाम्रो नेपाल सरकारमा नेपालको सरकार शासन प्रणालीमा शून्यता हाबी भयो। त्यसै गैर संवैधानिक चरित्र हाबी हुन एउटा वातावरण अभिवृद्धि गरिराखेको छ जसको परिणाम हो केपी शर्मा ओलीको कदम। मैले भने होइन यही सगरमाथा टेलिभिजनमा यो झन्डै 1 वर्ष अगाडि मैले भनिसकेको थिएँ केपी शर्मा ओलीले सदन विघटन गर्छन् उहाँको नियत र उहाँको स्वार्थ त्यस्ता पनि देखिन्छ। उहाँलाई दिएका प्रेसरहरू त्यता छ। अर्को एउटा जङ्गबहादुरको भूमिका निर्वाह गर्छन्, यदि 21औं शताब्दी जङ्गबहादुर हुनसक्छ भन्ने कुरा थियो नि त। अहिले कता कता बुझ्ने मेरो भाषा बुझ्ने तपाईँका श्रोता र दर्शकहरूलाई त काफी छ त मसला त। अब हामी कहाँ जाँदैछौँ त? अब हामी परिपक्वता देखाउने बेला भनेको अब के हो त भन्दा निकासको विषयमा तपाईँले सुरुमा कुरा गर्नुभयो। आजको बहस चाहिँ निकासको विषयमा बहस गरौँ न। डाक्टर साहब जस्तो चाहिँ यो यदि साँच्चैकै यो सरकार नरुचेको हो भने माओवादीले समर्थन फिर्ता लिनु पर्दैन थियो? त्यही त नैतिकता नभएन उहाँहरूको पनि। यसमा नैतिकता मात्रै छ कि अरू केही कुरा पनि होइन? उहाँहरूमा नैतिकता किन छैन भने उहाँहरूलाई एउटा लोभले के लोभ छ यसमा तानिराखेको समातिराखेको छ। लोभ उहाँहरूलाई सांसद भत्ता हो। अब यही 2 वर्षको समयमा भए पनि उहाँहरूबाट जुन अत्यन्त असम्भव चिजबाट त्यहाँ पुग्नु भएको छ। उहाँहरूका धेरै कार्यकर्ताहरू सांसद हुने अवसर पाउनु भएको छ, समानुपाती पाउनु भएको छ
होइन। अहिले सांसदै नभएका मान्छे के अरे प्रधान के अरे मन्त्रीमण्डलमा पुग्न पाउनु भएको त हो नि त। त्यो खाइखुराकीको लोभ हो उहाँलाई। नितान्त यो अत्यन्त चुनावी भन्दा पनि सरकारमा गएर कमाउनेको नियत मात्रै भयो। 5 वर्षभित्र उहाँहरूले कुनै अवसर देख्नुहुन्न। त्यसको लागि कुर्बानी गरेको उहाँहरूले जनतासित मागेको अभिमत अथवा जनतासित मागेको मतलाई उहाँले स्वार्थमा ल्याउनु भयो। अहिले नेकपा एमाले भित्र पनि सूर्य चिन्हको लागि मात्रै सङ्घर्ष हो, सांसद भत्ताको लागि मात्रै सङ्घर्ष हो। उहाँहरूसित त्यहाँभन्दा बाहिर उहाँहरूको सङ्घर्ष छैन, त्यो नियतै छैन। त्यो एमाले रहोस् नरहोस् ठुलो मतलब छैन। उहाँलाई त्यति भए हुन्छ, सूर्य चिन्ह र अनि त्यो अब 2 वर्षभित्रको भत्ताको उहाँहरूको आशा र लोभ उहाँहरूको होइन भने सिधै अब चाहिँ केपी शर्मा ओलीलाई हटाएर अगाडि जानुपर्ने मुख्य अबको एजेन्डा वैधानिक एजेन्डा भनेको के हो त भन्दाखेरि चुनावमा जाने, चुनावमा केपी शर्मा ओलीलाई हटाएर बल्ल त्यो सरकारलाई विस्थापित गर्ने। होइन भने यस्तो किसिमको सरकारको संरचनालाई ल्याङल्याङ तरिकाले अगाडि ल्याएर केही हुन्छ, उपलब्धि हुन्छ। यो सरकार हटाउने भनेको त समृद्धि हुन्छ, मध्यावधिमा जाने कुरा पनि त। मध्यवधि भन्दिनँ मैले त, मेरो शब्दमा त अर्ली इलेक्सन अङ्ग्रेजी शब्द प्रयोग गरेँ। छिटो चुनाव गर्ने, अर्ली इलेक्सनमा जाने पनि बाटो चाहियो नि डाक्टर साहब। हाम्रो संविधानले त्यो बाटो सम्भव छ। सबै दलहरू संसदमा भएका दलहरूको बिचमा आपसी सहमति भयो भने अब चाहिँ देशलाई निकासा दिनुपर्छ। जति गन्दा राजनीति भयो सबैलाई स्वीकार्य हुने अबको आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर भनेको चुनावै हो। त्यो चुनावमा जानलाई एउटा चुनावी सरकारको गठन गरौँ वा सर्वदलीय तर्फको एउटा छिटो छरितो किसिमको सरकार गठन गरौँ र चुनावमा जाउँ हामी सबै भन्ने तरिकाको सहमति कायम हुनुपर्छ अबको संसदमा। अहिले तपाईँकै शब्दबाट मुखबाट मैले सुनिराखेको छु, देखिरहेको छु, अनुभव गरिरहेको छु कि संसदमा बिजनेस छैन, सरकारले दिन्न। संसद के को लागि त? बिजनेस दिनमा संसद राखिराख्नुको औचित्य केही छ र? यो सरकार राखिराख्नुको औचित्य केही छ र? यिनलाई भत्ता खुवाइराखेर अझै 2 वर्ष पालिराख्नु नेपाली जनताको औचित्य छ र भनिदिनुहोस् त। तर एउटा यो संविधानले परिकल्पना गरेको चाहिँ 5 वर्ष सरकार चल्ने, संसद पनि 5 वर्ष रहने, त्यो चिज कल्पना गरेको यसले। अब हामी अर्ली इलेक्सनमा जानेकै हो, अब हामी अर्ली इलेक्सनमा जाने भयौँ भनेदेखि अथवा सरकारको बदलामा अर्को राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने भयौँ भनेदेखि त्यो चिजमा त विग्रह आउँछ नि। होइन भने त्यो देशलाई जब जब सङ्कट आइपर्दछ त्यसपछि त्यसको निकासा खोज्नुपर्ने बाध्यता हुन्छ। एक किसिमले यो राष्ट्रिय सङ्कटको अवस्था हो। यो खिलराज रेग्मीलाई किन ल्याइयो त? राज्यका अङ्गमा 3टा अङ्गहरू हुने होइन, व्यवस्थापकीय, कार्यपालिका, न्यायपालिका। जब संविधान सभाको चुनावैबाट सिर्जना भएको तत्कालीन निर्वाचन गरेको संविधान सभाको सरकार, संविधान सभा तत्कालीन संविधान सभाले पनि त्यो संविधान सभा जुन बनाइएको थियो 601 को, त्यसले पनि संविधान निर्माण गर्न नसकेको कारणले सङ्कट विमोचन गर्न ल्याएको नै खिलराज रेग्मी। त्यसलाई तपाईँले कसरी वैधानिक भन्नुहुन्छ? ती कालोकोट लगाउनेले खिलराज रेग्मी त्यहाँ गएको अवैधानिक भन्ने कुरा गरेका होइनन्। तर खिलराज रेग्मीले के गर्नुभयो भने उहाँ चाहिँ के अरे संविधान निर्माणको निर्वाचन गराइसकेपछि उहाँ फर्केर फेरि आफ्नो पदमा जानु भएन। उहाँले नैतिकता भने त्यहाँ देखिएको छ, उहाँले चट्ट राजीनामा दिएर बसिदिनु। यो किसिमको नैतिकता त हुनुपर्छ। उहाँलाई ल्याउनु पर्ने आवश्यकता भने के? संविधान लेखिएको चिज हो। आज त्यसपछि यो सरकारले र यो संसदले सङ्कटको मोचन गर्न सक्दैन। यसले गर्दैन मित्र। यो जति समय रहे पनि जति गुजार्यो उति बेकुब तरिकाले अगाडि बढ्छ। यसले नराम्रो किसिमको सन्देश पनि स्थापना गर्छ। जस्तै हाम्रो शासन प्रणाली बहुदलीय व्यवस्था पुनर्स्थापना पछिको शासन व्यवस्थामा 51 सालको चुनाव पछिको होस राइडिङ र मिलिजुली सरकार र अदालतले फैसला गरेको अनुसार यही सदनबाट निकासा खोज्नुपर्छ, यो आरको चुनाव जान हुने भन्ने किसिम अदालतको फैसलामाथि नै प्रश्नवाचक चिन्ह गर्छु मैले। जब त्यसले निकासा दिन भनेपछि 19 जना सांसद रापरा गएला 19 जनालाई मन्त्री खुवाउन बाध्यता के थियो? 68 जनाको सांसद के अरे मन्त्रीमण्डल गठन गर्नुको अर्थ के नेपालको औचित्यभित्र हो?
यो संविधान 2072 भित्रको संविधानमा यही किसिमको परिकल्पना गरेका होला त। त्यसो भए यो सरकारलाई फेरि एउटाले गएर समर्थन दिने, टिकाउने अथवा यो संसद चाहिँ नि 10 दिन रोक्ने, 15 दिन चलाउने, 15 दिन रोक्ने, 2 महिना चलाउने यस्तो गरेर रहेछ त। तपाईँले बुझ्नुभयो रहेछ, तपाईँको दर्शकहरूले अझ योभन्दा अगाडि बुझिसकेका छन्। त्यसै कारणले अबको निकासा भनेको चाहेर पनि नचाहेर होइन, तपाईँले भनिसक्नुभयो। अहिले भएको केपी शर्माको सरकारका मन्त्रीमण्डलले बोलेको मैले सुनेको छु, अथवा उहाँको महासचिवले बोलेकै सुनेको छु, र उहाँको शिक्षा मन्त्रीले त मतपत्र छाप्न तयार भएर बस्छ भने जनशिक्षा सामग्रीमा त्यहाँको कर्मचारीलाई उ गर्नुभएको छ। अनि यतातिर नेपाली काङ्ग्रेसका केही वरिष्ठ नेताहरूले पनि त्यो सार्वजनिक रूपबाट अब चुनाव भनिसक्न मेन्टली प्रिपेयर्ड, अल आर प्रिपेयर्ड। मलाई त कता कतालाई चाहिँ विप्लवजीले पनि तयार हुनु पर्यो अब त, होइन र चुनावको लागि। वैधानिक शासन प्रणालीमा, शान्तिपूर्ण शासन प्रणालीमा उहाँ सरिक हुँदै हुनुहुन्छ भने उहाँलाई पनि त्यो अवसर हो। अबको निकासा भनेको त अदा राप्रपा लगायत तत्कालीन राजदरबार अथवा शासन के अरे शासन प्रणालीमा ठुलो योगदान गरेको राजतन्त्रको पनि एउटा अवसर हो यो। राजतन्त्रले पनि चुनावमा भाग लिने होइन, उहाँसित सम्बद्ध भएका त्यो संस्थापट्टि आस्था गरेका राजनीतिक दलहरूले पनि प्रशिक्षणबाट अगाडि आउनु पर्यो र केही इस्युहरू, समस्या के अरे सवालहरूमा सायद जनमत सङ्ग्रह गर्नुपर्छ कि त्यो तर्फ हामी सोच्नु परेन। अन्य तरिकाले शासन चलाउने, जुन शासन प्रणालीबाट निकासा छैन, देशको समृद्धि छैन, नेपाली सुखी छैनन्, खुसी छैनन् भने त्यसलाई निरन्तरता कहिलेसम्म दिइराख्ने कि हामीले हेर्न पर्यो। त्यसभन्दा जनतासित हामी जानु पर्यो कि जनता विहीनको शासन हो भने तानाशाही शासन आउनु पर्यो। अहिलेको निकास भनेको त्यसैदेखि गर्नुपर्ने चुनाव हो, त्यो गर्नको लागि राष्ट्रिय सहमतिको सरकार यसमा राष्ट्रिय सहमति होस् या सर्वदलीय सहमति या चुनावी सरकार भने त स्वीकार्नु पर्यो नि त। त्यति त स्वीकार्नु पर्यो। त्यही भन्दा को व्यक्ति ल्याएर हिजो खेलराजलाई किन ल्याए जस्तो अब कुनै एउटा सिभिल नागरिक समाजको कुनै व्यक्तिको नेतृत्वमा सबैको स्वीकार्य हुने व्यक्तित्व छिटो छरितो प्रभावकारी सानो एउटा निर्वाचन सरकार बनाएर सबैले त्यसमा सहमत गरेर हामी जाऊँ त। आफ्नो हैसियत देखाउँ भने खेलाडीहरू नहुने यी राजनीतिक दलहरू त पार्टीहरूको तर्फबाट चाहिँ कोही त्यो त्यस्तो किसिमको सरकारले त्यति निष्पक्ष गर्दैन, सबैलाई शङ्का हुन्छ। त्यसभन्दा यस्तो सरकार नभएर चुनावी सरकार, नागरिक सरकार पनि अब भनौँ या चुनावी सरकार, नागरिक भन्ने त अलि मलाई अलिक गाह्रो हुन्छ। चुनावी सरकार बुझ्ने भाषा, तर नेतृत्व चाहिँ राजनीतिक दलको होइन कि फरक खालको मान्छेको, जसको नेतृत्वबाट सबै दल सहमत हुन्छन्, सबैलाई सुलभ हुन्छ, सबैलाई कम्फोर्टेबल फिलिङ छ। फेरि कता कहीँ कमरेड प्रचण्डको शब्द आयो, कम्फोर्टेबल सरकार इन्डियालाई बनाइदिन्छु भने जस्तो त्यस्तो किसिमको सबैलाई सहज हुने, मान्य हुने, निष्पक्षता, समदूरिता अनि सबैलाई समन्यायिक तरिकाले अगाडि लैजाने किसिमको सरकार गठन भएर चुनावमा जाने, हैसियत देखाउने। डाक्टर साहब, यो चुनाव अर्ली इलेक्सनप्रति सबैभन्दा बढ्ता हुन्न कसले भनिराखेको छ? कसैले पनि भनेको छैन। कसैले भनेको सुन्नुभएको छ? कुनै राजनीतिक दलको ठेट्नाले पनि भनेको छैन। अनि यस्तो माहौल, यस्तो शून्यताको अवस्थामा सबैको मौन समर्थन हो यो चुनाव भनेको। प्रचण्डजी तयार भएको पाउनुहुन्छ? उहाँलाई त लस हुँदाखेरि उहाँ नहुन नि सक्छ, तर बोल्नु भएको त छैन। चुनाव हुन्न भन्नुभएको त छैन। उहाँले पनि खोज्याए के त उहाँले पनि फेरि ढाडमा चढेर टाउका हिर्कन खोज्या कसको? त्यो फेरि केपी शर्मा ओलीबाट त उहाँ त विमुख भइहाल्नु भयो। विधिवत त्यो छोडपत्र भयो उहाँको भन्ने कि सम्बन्ध विच्छेद भइसक्यो। आजको मितिमा चाहिँ भर्खर पार्टी फुटेको छ, सङ्गठन निर्माण गर्न सकिराख्नु भएको छैन, त्यसकारण चुनाव त माओवादीले अहिले तत्काल स्वीकार्ने अवस्था त छैन नि। गर्ने के त? त्यहाँ झुन्डिएर सत्तामा गएर फेरि उहाँहरूको अझ थप पद कति पाउनुहुन्छ र उहाँहरूले 2 वर्षमा कमाउनबाट उद्धृत हुनुहुन्छ। अनि त्यहाँबाट गैर नागरिक तरिकाले, गैर संवैधानिक तरिकाले यहाँ चुनावमा हालिमुली गर्ने, मतपत्र च्यात्ने, बाकस फेर्ने, त्यहीको अवसरको पर्खाइको कुरो हो भने
मेरो भन्नु छैन त्यहाँ। अब होइन नि खोज्याए के ओलीलाई टिकाइराख्ने तिग्रम त देखिरहेछ। चित्रबहादुर केसीलाई पनि यो आम निर्वाचनलाई राम्रो हुन्छ, उहाँले बोल्न त उहाँले चुनाव जान हुन्न भन्ने मान्छे बरु त्यही हो। किन फाइदा छ भने तमसा देखिरहनु भएको छ नि, संहिताले काम नगरिराखेको उहाँले देख्नु भएको छ। उहाँ त अस्ति मैसँग भन्दैनुहुन्थ्यो एमाले र माओवादी अझै पनि मिलेर सरकार चलाउनुपर्छ भन्दैनुहुन्थ्यो। गलत गलत भावनाको नि कुरा हो नि। कम्युनिस्ट अभ्यास भएन, अझै फेरि के खोज्या? नहुने गाउँको अथवा नहिने गाउँको बाटै नसोधिदिनु न, नहुने कुरा कम्पोजिसनै यो फ्युजनको कुरै कल्पना नगर्नु न। एमालेमै पनि त विग्रह छ नि त, माधव नेपाल झलनाथ खनालको असहमति छ। त्यही भएर त प्रधानमन्त्री कसरी निर्वाचनमा जानुहुन्छ? होइन, यो त सबै दलहरूको तर्फबाट एउटा यस्तो किसिमको सोच आउनु पर्यो। ओलीको यस्तो सरकारलाई हामी हटाउनको लागि पनि एउटा विधिवत तरिकाले जानु पर्यो। किन ओलीसित नैतिक छैन भने त उहाँहरू भन्नुभएको छ, आफूहरू नैतिक छन्, उहाँले कुरा गरिरहेको छ। गोलमाल त धेरै छ नि मित्र। तर हिजो नेपाल कम्युनिस्ट पार्टीको नामबाट सांसद खाने वामदेव र नारायण काजी श्रेष्ठ लगायत अनि के अरे उपनिर्वाचनका सांसददेखि लिएर अनि कहाँ कहाँका पदाधिकारीले समेत अकुपाई गरे। यो गैर संवैधानिक, गैर न्यायिक, गैर कानुनी तरिकाको अराजकता उन्मुख भएन र यो देशको स्थिति? कानुनी राज्य खोइ? यही हो बाबा हामीले खोजेको संसदीय व्यवस्थाको अभ्यास नेपालमा। त्यसो भएदेखि यो सरकार र यो संसद काम छैन, यसको विकल्प तुरुन्तै चाहियो। प्रधानमन्त्री केपी ओली त मान्न तयार हुनुहुन्न उहाँको सरकारले काम गरेन भनेर, अथवा उहाँ नन पर्फर्मर हो भनेर उहाँ मान्न तयार हुनुहुन्न नि। अलि तपाईँमाथि शङ्का लाग्यो मलाई फेरि। त्यस्तो भएको भए उहाँ चुनाव जाम भनेर भन्नुहुन्छ र, तर उहाँसित एउटा चिज छ, मेरो नेतृत्वको सरकारमा चुनावमा जाम भन्ने उहाँको लालचा होला, सोच होला। तपाईँले को भनेको कुरालाई म भनिदिन्छु सार्वजनिक रूपबाट, सबै तपाईँका दर्शक र श्रोता होला भनिदिन्छु, त्यो नियतले होला। उहाँले बोलिराख्नु भयो त चुनावमा जाम भनेर, त उहाँको भित्र स्वार्थ के हो भने मेरो नेतृत्वको सरकार भन्ने होला। त्यो एउटा कुरा भयो। अर्को चाहिँ उहाँले साँच्चीकै चुनावमा गइयो भनेदेखि हामीले जित्न सक्छौँ भन्ने कुराको विश्वास पनि होला उहाँलाई, आत्मविश्वास? त्यो त चुनावमा भाषण गर्नु, पब्लिक कार्यकर्ता जम्मा पारेर ताली पिट्नु त्यो बेग्लै कुरा हो। उहाँको तपाईँले एउटा कुरा बुझिदिनुहोस् के भने केपी शर्मा ओलीको बाध्यता र व्यवस्था, उहाँलाई वरदान प्राप्त भएका कुराहरूतर्फ पनि अलिकति ध्यान दिनुहोस्, सोच्नुहोस्। जस्तो देखिहाल्ने स्वास्थ्यले साथ नदिएको भनेका कारणले उहाँपट्टि सोचिएको गलत सोचले आज पार्टीमा विभाजन आयो। दोस्रो कुरो, उहाँको स्वास्थ्यमा यस्तो आमूल परिवर्तन भने के भन्ने यस्तो किसिमको नयाँ बोनस नवजीवन उहाँ प्राप्त गर्नुभयो। त्यसपछि गएर अत्यन्त उहाँले शासन गर्न निम्ति मलाई आफ्नो सरकारका आफ्नो दलका साथीहरूले सहयोग गरेनन् भने गुनासो राख्नुभयो। त्यो गुनासोलाई सम्बन्धन 19 पेज र 38 पेजेस यस्ता किसिमका फोहोरी खेलदेखि लिएर निमित टेन्न बनाएर मेट्नेदेखि गतिविधिदेखि लिएर साधारण सदस्यबाट हटाउनेदेखि लिएर अहिले स्पष्टीकरण सोध्नेको सिनेरियोसम्म आइसकेको गन्दागोललाई त हेर्ने हुने पार्टीभित्रको स्थिति त नाजुक त हो त। के अझै पनि तपाईँले कल्पना गर्नुहुन्छ यिनीहरू फुटेर यो देशको हित हुन्छ भन्ने कुरा? न नेपाली काङ्ग्रेस फुटेर हित हुन्छ हामी नेपालीहरूलाई, न त नेपालको कम्युनिस्ट पार्टीमा आस्था राखेका नेपालका कम्युनिस्टहरूलाई सहयोग गरेका मतदाताहरू निमुखा जनताहरूको हित विपरीतको यो पार्टीको विलिन भयो भने हित हुन्छ? कुन पार्टी आएर यहाँ चल्छ त? उहिलेको पार्टी खुइलिएको तरिकाले रापरापाको भित्र पनि त्यस्ता मुन्डा खुन्डा भएकै कारण विभाजन भएर बल्ल यहाँ अस्तित्वको सवालले एकीकरण भएर बसेको छ। तर तिनका कार्यकर्ता तिनका भिजनमा पनि त ह्रास आइसकेका छन्, तिनका मतदाता पनि सिफ्ट भइसकेका छन् नि त। स्थिति त नाजुक छ त। त्यसो हुँदा जबसम्म 2 या 3टा पार्टी प्रत्यक्ष रूपबाट शासनमा सरिक हुने हैसियत राख्दैनन्, त्यो किसिमको यहाँ राजनीति विकास हुँदैन, तबसम्म नेपालको संसदीय बहुदलीय शासन पद्धतिलाई अगाडि लैजाने आस्था कसरी हो त नि? के अझै पनि हामी 6-7 वर्ष यस्तै अन्यलको स्थितिमा घुसिरहौँ? तर अहिलेको विवाद हेर्दाखेरि चाहिँ जस्तो हिजो नेकपा बन्यो,
अदालतको निर्णयबाट एमाले भयो, माओवादी भयो, फुट्यो। एमालेमा विवाद छ, त्यहाँ माधव नेपाल, झलनाथ खनालहरूको विवाद फुट्छ कि क्या हो भन्ने जस्तो अवस्था छ। माओवादी बन्यो तर सग्लो त बनेन नि, बादलजीहरू, टोबहादुरजीहरू यतातिर एमालेतर्फ हुनुहुन्छ। त कसरी एक रहन्छ नि पार्टी? कसरी सम्भव छ त्यो? सम्भव छ। यी नेताहरू त काम लागेनन्। यी नेताहरू भनाउँदा उहाँहरूको अनुपस्थितिमा मतदाता त एक गोल हुन्छन्, 70 लाग्छन् एकातिर। शेरबहादुर र रामचन्द्रजी लगायत ठुल्ठुला मान्छेहरू यता पन्छिनु भने अर्को नयाँ नेतृत्वले त्यहाँ नेपाली काङ्ग्रेसले एकीकृत गरेर जान्छ। हेर्नुहोस्, यी अहिले देखिएका 4-6 जो नेता हुन् यिनी मात्र यी पक्का को हुन् भन्दा आफूले पनि केही गरी खान नसक्ने, अर्कालाई अवसर नदिने र अनावश्यक जनताको अभिमतलाई पनि स्याल्युट गर्न नसक्ने, थाम्न नसक्ने, काम गर्न नसक्ने यी पद ओगुटा र ठाउँ ओगुटा मात्रै हुने। भनेपछि के त यसको निकासा भनेकै नयाँ प्रणीत रूपान्तरण गर्नु पर्यो। यिनीहरूले 4 चोटि प्रधानमन्त्री खाने अवसर प्राप्त हुने किसिम विधि विधानहरूमा संशोधन गर्नु पर्यो। पार्टीको विधि विधानमा संशोधन गर्ने हुँदैन। समावेशीको हामी कल्पना गर्छौँ भने पार्टीभित्र पहिला समावेशीको नियम प्रावधानहरू चाहिँ लागू गर्नु पर्यो, न कि संसदमा होइन, संविधान होइन, समावेशी पार्टीमा समावेशीको विधान तय गर्नु पर्यो, निर्वाचन प्रणालीमा समावेशीको मेकानिजम तय गर्नु पर्यो। टक्रक्क उपाध्यक्ष र उपमेयर राख्ने, महिलाहरूलाई राख्ने होइन। फ्री कम्पिटेटिभ तरिकाले जानको निम्ति पार्टीभित्र राख्नु पर्यो त्यो प्रावधान। यो अहिले माथिल्लो लेयरमा रहेका नेताहरूले सर्लक्क बिदा दिएर नयाँ पिँढीलाई ल्याउँछन्, पार्टीलाई चाहिँ अक्सिजन बिदा लिने बेलामा मजाले माला लगाएर बल्ल माला लगाउने बेला आएको छ। उहाँहरूले अहिले त फकिरमा लगाइराख्नुहुन्छ ठाउँ ठाउँमा होइन। माला लगाएर सम्मानित भएर बस्ने, सद्बुद्धि आउँछ भने आफ्नो पार्टीलाई कसरी अगाडि गइराख्छ त्यो किसिमको सरसल्लाहमा उहाँ सम्बन्धित सल्लाहकार भएर बस्ने। गणेश मानजी पनि त हुनुहुन्थ्यो कि यो अहिले बिदाई गर्ने बिल्कुल सही मौका हो। शेरबहादुर देउवा, रामचन्द्र पौडेल, यता केपी ओली, माधव नेपाल, झलनाथ खनाल, अब उहाँहरू नयाँ किसिमको यिनीहरू जायज भएर नयाँ सोच आउँछ। ऊ केपी शर्मा ओलीको जस्तो बुद्धि आफूलाई मेन्युभर गर्ने अथवा रणनीतिक तरिकाले अगाडि आउने, अस्तित्व कायम गर्ने। उहाँको अस्तित्व त बडो सङ्कट अवस्थामा थियो त। हेर्नु त त्यत्रो केपी शर्मा ओलीको विरुद्धमा कमरेड प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, जसपा बाबुरामजीका क्याम्पदेखि लिएर सारा ओलीको विरुद्धमा थिए त यो देशमा। आन्दोलन गर्ने त भित्र यिनीकै पार्टीभित्रका मान्छे मात्रै थिए होइन। यहाँ सडक नारायणीय प्रदर्शन गर्ने, बिरकुटीमा प्रदर्शन गर्ने यिनीहरू भित्रै थिए। तर अहिले त्यो अवस्थामा आइराखेको अवस्थाले हेर्दा त कता कता फेरि नयाँ जीवन आए जस्तै केपी शर्मा ओलीले लिडको लगाइदियो भने के हुन्छ नि? केपी ओली हिजोको भन्दा शक्तिमान भएका हुन् होइन, शक्ति व्यक्तिगत रूपबाट त शक्तिमान भए। अब जनताले के गर्छ त्यो म भन्दिनँ, अहिले कसैको इन्टिग्रिटीमा क्वेसन गर्दिनँ। उनको त्यो त जनताले उनको हाराहारीको शक्तिमा अहिले को छ नेपाली राजनीतिमा? देखिँदैन। मौन तरिकाले बस्यो शेरबहादुर देव है नि, फेरि अर्को हेर्नुहोस्, त्यो 4 चोटि न 5 चोटि भयो भने त्यसको विकल्पै देखिराखेको छैन। रामचन्द्रजी बुझ्नु हुँदो रहेछ राजनीति। फेरि नेपाली कानुन हेर्नुहोस् त। अनि कता कहीँ हिजो एउटा अस्ति मैले एउटा कता सुनेको थिएँ, काठमाडौँ आएपछि कोइरालाहरू हामी एक ठाउँबाट उभिन्छौँ है भन्ने कुरा पनि आइरहेको छ। यो कोलिन तन्त्रमा कहिलेकाहीँ परिवार तन्त्रमा इन्डियामा गान्धी परिवार जस्ता, नेपालमा कोइराला परिवार जस्ताहरूलाई पनि कता काहीँ हिँगाले टालोबाट रूपबाट नि त्यो त्यसमा पनि हुनसक्छ नि त, स्थिति त आउँछ त। तर अघि तपाईँले सुरुमा एउटा कुरा महत्त्वपूर्ण कुरा गर्दैनुहुन्थ्यो, शक्तिमान त प्रधानमन्त्री केपी ओली हुनुभयो, तर उहाँको सरकारमाथि प्रश्न उठेको कुरा त स्वयं तपाईँ भनि नै राख्नु भएको छ। यसको विकल्प किन नदिएको तिमीहरू भनेर प्रश्न गरिराख्नु भएको छ। गणितीय हिसाब यसको संरचनामा त्रुटि छ। त्यसमा साहस गर्नुहुन्न के कमरेड प्रचण्ड। अनि शेरबहादुरजीले त बडो परिपक्वता तरिका राजनीतिक अब्जर्भर भएर बस्नु, पर्यवेक्षक भएर बस्नु भएको छ। सुनर अर लेटर लड्डु उहाँकै हातमा पुगिसकेको छ। किन धैर्यता नगर्ने त? यसपटक किन छुद्रो बोल्ने त? यसपटक शेरबहादुर देउवा अलिकति म्याच्युर्ड देखिनुभयो? पक्कै पनि। खोइ कहाँबाट त्यो किसिमको हुन त यो त धेरै गरिराख्नु पर्ने थियो। उहाँ त सुतिराख्नु भयो त कुम्भकर्ण जस्तै।
नेपाली काङ्ग्रेसै सुतेको थिएन कुम्भकर्ण जस्तै, प्रतिपक्षै थिएन नि त। त्यही भएर चाहिँ उन्माद आएको। हाम्रो विरुद्धमा कोही पनि हाम्रो सशक्त प्रतिपक्ष छैन, हामीले जे पनि गरेर हुन्छ भन्ने नेकपाको सरकारले त्यो देखाएर नै यो स्थितिमा हामी गुज्रन पुगेका हौँ। त्यो घमण्डले गर्दा नै यहाँ पुग्या हो पक्कै। अब त्यसो भने प्रधानमन्त्री केपी ओलीको अब सधैँ त मान्छे शासनमा रहँदैन, पार्टीको सत्तामा पनि रहँदैन, राज्य सत्तामा पनि रहँदैन। प्रधानमन्त्री केपी ओली अहिले शक्तिमान हुनुहुन्छ भने अब थप सर्वशक्तिमान हुँदै जानुहुन्छ कि अब चुचुरोमा पुगेपछि त झर्ने नै हो नि त? सायद उहाँले आफूलाई रूपान्तर गर्दै जानुभयो भने शक्तिमान हुन पनि पुग्नुहुन्छ। रूपान्तरण गर्नु पऱ्यो कि त्यो रूपान्तरण गर्दाखेरि तपाईँको चरित्र हिजो जस्तो त त्यही बोकेर हिँड्नु भयो नि त, काम छैन। पार्टीभित्रको साथीहरूलाई एडजस्ट नगर्ने, उहाँका सल्लाहकारहरू उहाँले आफूले भिजन गरेको कुराहरू, श्रमिक वर्गको पार्टी हो यो, मजदुरको पार्टी हो, किसानको पार्टी हो यो भन्ने, तर लाइन लगाएर चाहिँ 350 जना मारवाडीहरूलाई पार्टी प्रवेश गराउने भएपछि कसरी पुनर्जीवन प्राप्त गर्छ त्यो पार्टीले? कसरी त्यो पार्टी विचारमा तपाईँले अहिले उहाँ त्यो शक्तिमानको अवस्थामा आउनुको पछाडि उहाँका क्रियाकलापहरू, उहाँका कदमहरू संवैधानिक हुन् र? राजनीतिमा लभ गर्ने, प्रेम प्रेमिका खेल्ने मामलामा अनि लडाइँमा तपाईँ नैतिकता खोल्दै हिँडेर साध्य होला र? त्यहाँ जे पनि गर्न पाइन्छ? गर्छन्, पाइँदैन। हाम्रो आदर्शको सोच हो, तर गर्छन्। हिजो गरेका थिएनन् र? कसरी त्यहाँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष लगायत त्यहाँका मान्छे व्यापारीहरू कसरी त्यहाँ अंश बना गए? मैले यति चन्दा हालेर नै मैले सांसद खाएको भनेका जस्तो सार्वजनिक अभिव्यक्तिहरू समेत आए होइन र? त्यो पनि त्यही पार्टीमा आयो। अनि कहाँ छ नैतिकता? कहाँ छ? तपाईँले तर नागरिक सरकार कहाँ आयो त नि? होइन डाक्टर साहब, तर लाइन लागेर चाहिँ व्यापारीहरू एउटा कुनै अमुक पार्टीमा प्रवेश गर्नु भनेको यसको सङ्केत के हो? यसको सङ्केत हो हामी संसदीय व्यवस्थाको अभ्यासमा असफल। यो व्यवस्था व्यापारीहरूले त्यसरी सत्ता कब्जा गरेन, संसद कब्जा गरे भने उहाँहरूको पक्षमा, उहाँको व्यापारको पक्षमा, स्वार्थको पक्षमा नीति बन्छ। अहिले खास जुन नीतिले ती माफिया भनेर त नभनौँ, माफियालाई सहयोग गर्छ। माफियाको चङ्गुलमा यो सरकार चल्छ। डाक्टर साहब, यो किनभने चन्दा निर्वाचन अर्थतन्त्रले काम गरिरहेछ अहिले नेपालमा। पैसो हो। यो देशमा खास राजनीति कसले गरिरहेको छ? यो राजनीति गर्ने व्यापारीहरूको अहिले अथवा बिचौलियाहरूको आधारमा अहिले यहाँ चलिरहेछ। खास राजनीति चाहिँ उनीहरूले गरिरहेको ठेक्कापट्टा गर्ने। हेर्नुहोस् त, अनि हाम्रो कुन कम्पनी नाम नभनौँ, अप्पु पप्पु के कम्पनीहरूका कामलाई तिनीहरूलाई दिएका कुराहरू, अनि हाम्रा नेताहरू बसेका ठेकदारका घरका कुराहरू, है त्यति धेरै कुरो नकोट्याउँ। अनि हाम्रो नेताहरू चाहिँ के गर्छन्? राजनीति चाहिँ बिचौलियाले गर्छन् भने यिनीहरूले चाहिँ के गरिरहेका छन्? पपेट नाच्ने। उनीहरूले जता नचाहे त्यता नाच्ने हो। नत्र भने यस्तो तरिकाको भ्रष्टाचार मौलाउने अवस्था कसरी सिर्जना भयो त? तपाईँले केही लिनुभएको छ, केही गुमाउनुहुन्छ। मैले व्यापारीसित 10 रुपियाँ चन्दा ल्याएको छु भने व्यापारीले 100 रुपियाँको नाफा उपलब्ध गर्ने अवसर हुन्छ। एउटा उदाहरण दिन्छु मैले तपाईँलाई। कुनै बेलामा नेपाल उद्योग विभागमा मेरो एउटा पढाएको विद्यार्थी खरदार थियो, अनि हामी चाहिँ यो दसैँ बेलामा केही लिन जाऊँ त्यहाँ उहाँको हेडक्वार्टरमा भनेर एउटा म पनि त्यतिखेर ल के रहेछ त बियर साबुनको कुरो रहेछ। अनि मल्टिपार्टी आइसकेपछि भने अब तपाईँहरू हाम्रो घरमा आउन पर्दैन भनिदियो त्यो व्यापारीले। किन भन्दा अब हामी सरकारलाई चन्दा दिन्छ, उ त्यति भने तपाईँहरू कर्मचारी नआए भने हामीलाई तपाईँलाई खेलाइराख्नु पर्दैन, हामी माथिबाट रगाउँछौँ, तपाईँलाई काममा ठ्यास लगाएर हाम्रो स्वार्थ लिन्छौँ, अबदेखि नआउनुहोस् भन्नुभयो। म त अचम्म माने, मलाई त ठुलो मसाला भइगयो त त्यहाँबाट। यस्तो देश हो नि त यो। टिप्टेवाला को थिए? सबै प्रधानमन्त्रीहरूलाई मुछेका व्यक्ति होइन। त्यो युनिटी टावर बनाउने मान्छे, राष्ट्रपतिदेखि सबै प्रधानमन्त्री सबै दलका नेताहरूलाई लगेर त्यो दर्दै नभएको संस्थामा अतिथि बनाएर गर्ने मान्छे को हुन्? हेक्का होला त यो देशका नेताहरूमा? म कुन ठाउँ जाँदैछु, कुन संस्था के हो भने हेक्का होला त? अझ धेरै कुरा नखोलौँ, मसँग अरू धेरै कुरा छन्, प्रमाण सहित भनिदिन्छु म। कुन कुन नेता कहाँ कहाँ गरे, के काम गरेर फस्यो भन्ने कुरा पनि म भनौँला, तर त्यो मेरो पनि नैतिकता फेरि प्रश्न आउला। डाक्टर साहब, अब त्यसो भनेदेखि तपाईँले देखेको विकल्प भनेको राष्ट्रिय सरकार, त्यसले चुनाव गराउने, फ्रेस म्यान्डेटमा जाने, तर त्यसबाट आउने
होइन ताजा जनादेशले चाहिँ नि त्यहाँबाट चाहिँ दुधले नुहाएका मानिस आउँछन् भन्ने कुराको ग्यारेन्टी के? त्यो त छैन, पैसाको खेल आउँछ नि त। बिचौलियाको भूमिका सर्वोपरि छ नि त। यसको मतलब अंशबन्दी हाम्रो राजनीति एकातिर हाम्रो चरित्रलाई स्पाइल गर्ने हाम्रो संस्कार हामीले विकास गरेका छौँ। त्यो संस्कारसम्म त म पनि आत्मआलोचना गर्छु। एउटा त्यो जाहिर खाने संस्थाको हिसाबमा त्रिभुवन विश्वविद्यालयको पूर्व शिक्षक हो, प्राध्यापक भने हामीले अंशबन्दी राजनीति त्यहाँबाट सुरु गरेका थियौँ, ट्युबाट सुरु भयो बस। अनि त्यो रोग अहिले गएर सरकारले अङ्गीकार गर्यो। अनि अंशबन्धकै राजनीतिले नै नेकपाको पार्टी विभाजन भएको तत्काल एडहक, त्यो पनि अर्कालाई नजरअन्दाज गरेर बनेको एउटा तानाशाही तरिकाको चरित्र देखाएर बनायो नेपाल कम्युनिस्ट पार्टी भन्ने थियो त। जनता भएको निर्वाचन आयोगले के हेऱ्यो होला? उहाँका आर्थिक सल्लाहकार होइन राजनीतिक सल्लाहकार महान्यायाधिकताले के हेऱ्यो होला नि त? त्यति पनि ख्याल नगर्ने त यो देशका सल्लाहकार रहेछन्, न्यायिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू संविधानविद रहेछन्। आयोगमा त्यति बेला कसरी दर्ता भयो होला? कानुनी प्रक्रियाहरू किन नहेरिएन होला? खोलेन होला? त्यो आयोगमा बस्ने मान्छे को होला? त्यो प्रश्न छ नि होइन डाक्टर साहब? 3 4वटा चाहिँ आयुक्त हुन्छ। अब त्यसो हो भने नि डाक्टर साहब, तपाईँ अघि जुन भन्दै हुनुहुन्छ नि दलीय व्यवस्था नै कतै अफाप हुने फेल हुने त होइन भनेर गाह्रो भइरहेको छ। त्यो भयो सकसबाज, फेरि विकल्प छैन। त्यसपछि विकल्प के छैन? तर यो चलिराखेको छैन, अर्को विकल्प पनि छैन भने म तर यिनीहरूले भन्नुपर्छ हो यसको विकल्प छैन भन्नुहुन्छ के भन्नुहुन्छ? विकल्प त छ त, संविधानको विकल्प त छ त नेपालमा। अघि तपाईँले जन्म सङ्ग्रहको नि कुरा गर्नुभयो, विकल्प छैन भन्दै पनि सङ्केत गरे। केही कुराहरू जन्म सङ्ग्रह गर्नुपर्ने, केही राष्ट्रिय मामलाहरूको जस्तो एकमा अहिले चाहिँ संघीयताको सवाल छ नि, 2मा राजतन्त्रको यो पनि होला, यसलाई चाहिँ विधिवत तरिकाले विसर्जन गरे हुँदैन। अर्को हिन्दू राज्यका कुराहरू, धार्मिक उसका कुराहरूको विषयमा जनमत लिएर बकायदा साथ हामी जनताको अभिमतबाट चलिरहेछ भन्ने कुरो के जन्म सङ्ग्रहभन्दा ठुलो सर्वोपरि यो सार्वभौम सत्ताको अभ्यास जान जरुरी छ र? हुन्छ होइन अहिलेको माहौलले त्यहाँ जरुरी अथवा त्यसले त्यसरी फोर्स गरेको छ? कोर्टको खल्तीबाट हाल्ने हो त संघीयता? होइन, 19 दिने आन्दोलनमा कसैको एजेन्डामा थियो? पछि मधेस आन्दोलनमा भयो नि, त्यो टायर वाले एकछिन पछाडि त्यो त चौथो संशोधनमा 63को संविधानको चौथो संशोधनमा महत्त्वपूर्ण कुरा होइन? यो त काँतर तरिकाले हालेको एजेन्डा हो। त्यो बिग्रेकै यही हो। वामदेवजीबाट हामी हुन्छौँ भने ल्याउने हो। त्यो नारायण काजीको उपस्थिति त्यहाँ चाहियो, गैर सामान्य तरिकाले भए पनि त्यो व्यक्ति चाहियो। मलाई फलानी नि चाहिन्छ भनेर कसैले गीत गाए जस्तै हो यो। नत्र नेपाली जनताले 5 वर्षलाई उहाँलाई ठ्याक लगाइसके होइन र? निर्वाचन हारिसकेका व्यक्तिले संविधानको मूलभूत 3टा कुरा हुन् नि त, यही संघीयता, यही धर्मनिरपेक्षता, यही गणतन्त्र। त्यो नै जनमत सङ्ग्रह भन्नु। गणतन्त्रको विषयमा म के भन्दछु भने तत्कालीन राजतन्त्रले सहज रूपबाट नैतिकताको फुल पाठ सिकाउँदै विसर्जन भएको, नारायणजी छोडेको, त्यसमा सोचिराख्नु आवश्यक छैन। तर त्यो तन्त्रले अब आएर फेरि आज हामी प्रतिगमन भन्ने अहिलेको नेताहरूको शब्द, हामी पूर्व अभ्यासमा फर्कन सक्ने स्थिति पनि छैन। त्यसका भिजनकारहरू सकिसके, निर्दलीय पञ्चायती व्यवस्थाका डिजाइनर पनि सकिसके, त्यसलाई चलाउने त्यो जुन स्केलेटन जुन बनाएका थिए, स्केलेटन त्यसमा काम गर्ने वर्कर्स र एक्टिभिस्टहरू जो थिए नि, म्यानेजरहरू सकिसके होइन? सकिसके नि। कुनै बेला मलाई जन्म दिने आमा र बाबु पनि त थिए नि त, अहिले त छैनन्। अब त्यसो हो नि, त्यसमा किन जनमत सङ्ग्रह गरिसक्नु पर्यो? तपाईँले भन्नु उच्च नैतिकता प्रदर्शन गरे, उसले विदाई गर्यो। जेठ 15 गते जुन उ गरियो नि, तर अलिकति त्यहाँ के भएको छ भने यो आन्दोलनको समयमा यो निरङ्कुश राजतन्त्र अन्त्य भनिएको थियो त्यसलाई। अनि राजाले बिउताको संसद हो नि त, अनि त्यसैलाई फाल्ने त के? मैलाई मार भने मैले अब के अरे अभियुक्तहरू तयार गरेर कि मलाई किल गर्ने अथवा मार्ने, माकुरो ज्यान मारालाई मैले बनाम? माकुरोको अवस्था त्यही हुन्छ नि, बच्चा जन्म। माकुरो त बिचरा त्यसको संस्कारै त्यस्तो पर्न गएछ होइन?
त्यत्रो फुल पारेर अनि बच्चा फुलको ढङ्ग्रो बोकेर हिँड्दा बच्चा निस्केपछि उसैलाई खाइदिन्छ कुकुरको पनि हुन्छ दुध चुस्दै मर्छ छाउराहरूले त्यस्तै जस्तो। त्यसमा यो दलीय व्यवस्था चाहिँ क्रमशः सङ्कटतर्फ उन्मुख छ अहिले यति भनौँ अत्यन्त त्यो छ र निकासाको पहिलो स्टेप अथवा खुड्किलो भनेको आम निर्वाचनै हो अथवा छिटो चुनाव जानु हो। दोस्रोको संविधानमाथिको पुनर्विचार गरेर संशोधनतर्फ उन्मुख हुनैपर्छ। यो संविधानको चुनाव प्रावधानले पनि धेरै कुरा चुनावलाई जति ढिला गर्यो असर उति बेफाइदा हो। के बेफाइदा हुन्छ? एक त राष्ट्रिय दुकुटी उसमा जान्छ, विकास निर्माणतर्फ त तपाईँहरूको त ध्यानै जान्न। तपाईँ सञ्चार माध्यमले त म त विकास निर्माणको क्षेत्रको व्यक्ति हो त, त्यता त ध्यानै छैन। तपाईँले यस्तै फोस्रा गफ गरेर दोहोऱ्याइराख्नुहुन्छ के सरकारले त के भइरहेछ विकास निर्माण त्यत्रो विवरण दिया छ त त्यत्रो विकास भएको छ समृद्धिको उहाँले आफूलाई भ्युटार बनाएको छ डाक्टर साहब। ए बाबा भ्युटारको आवश्यकता हो होइन भन्ने कुरा त तपाईँले त्यसमा बस छेड्नुहोस् न अनि म भन्छु बल्ल त्यतिखेर भ्युटारको आवश्यकता हो कि होइन, झापाको भ्युटारको आवश्यकता हो कि होइन, खोल्सामा भ्युटारको आवश्यकता हो कि होइन, आवश्यक नभई बन्थ्यो। त्यो बल्मी चाहिँ तरिका कतिवटा गेट बनाएछ मित्र हेर्नुहोस् त यहीँ। जति ढिलो हुन्छ निर्वाचनको लागि क्षति त्यति नै हुन्छ। डाक्टर साहब तपाईँलाई धेरै धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गरेर डाक्टर प्रेम शर्मासँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।